अर्को साम्पाङ डेमोक्रेसीले चाहिँ उसले चाहिँ तपाईँको स्वीकारेको अवस्था छ, तर बलेन्द्र शाहको अहिलेसम्मको स्पष्ट त छैन। हेर्नुहोस्, ऊ कम्युनिस्ट हो कि ऊ तानाशाही राजावादी हो कि गणतन्त्रवादी होइन, ऊ लोकतन्त्र गणतन्त्रवादी के हो त, ऊ संहितावादी कि संहिता विरोधी, स्पष्ट त छैन नि। त्यो भएका 15-20 जना समानुपातिक प्रत्यक्ष गरी सांसद लिएर जाँला, चौथो पार्टीसँग बन्ला, नेक्स्ट तपाईँको चाहिँ इलेक्सनमै सिद्धिहाल्छ। नब्बेमा सिद्धिन्छ मेयरहरू मिलेर पार्टी खोलेको सन्दर्भमा एक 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 समय चाहिँ त्यो सिजनल पोलिटिक्स भन्छ क्या यसलाई पनि, होइन मौसमी राजनीतिक रूपमा चाहिँ एक फन्डको चाहिँ मार्छ, तर देशमा तपाईँको चाहिँ चाहे यस्तो परिवर्तन चाहिँ हुँदैन। अर्का साम्पाङ नै राष्ट्रपतिको चाहिँ एउटा दावेदार भए पनि, अथवा बलेन्द्र शाह नै भए पनि, जो एबिसी जो नै भए पनि, अथवा मै भए पनि, होइन म तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थाको चाहिँ म उम्मेदवार त बन्न सक्छु र त धरानका मेयर हर्क साम्पाङले भनेका छन् कि राजनीतिक दल भनेको नयाँ होस् या पुरानो, राजनीतिक दलमा लागिसकेपछि स्वार्थ लिप्त हुन्छन् र राजनीतिक दलमा लाग्नेहरू झोले हुन्छन् भनेर लाञ्छना र आरोप लगाइरहेको छ। यही बेलामा धरानका मेयर हर्क साम्पाङले भनेका छन् कि अब काठमाडौँ जानु पर्ला, मेयरलाई भेट्नु पर्ला, बालेन शाहलाई भेट्नु पर्ला भनेर एउटा साङ्केतिक स्ट्याटस पनि लेखेका छन् र यो अड्कलबाजी गर्न सकिन्छ कि यदि साँच्चीकै नेपालमा मेयर साम्पाङ र मेयर बालेनले राजनीतिक दल खोल्यो भने, राजनीतिक दल गठन गर्यो भने के कुन शक्ति बन्ला त भनेर धेरैले अड्कलबाजी गरिरहेका छन्। यस विषयमा कुराकानी गर्नेछु भने मङ्सिर 7 गते काठमाडौँमा रहन सङ्ग्राम बन्छ भनेर धेरैले अड्करबाजी गरिरहेका छन्। एकातिर मेडिकल व्यवसायी दुर्गा प्रसाईले सिङ जुदाइरहेको देखिन्छ भने अर्कोतिर महेश बस्नेतले जुरो उठाइरहेको छ। दुईजनाको जुरो जुदाइमा, दुईजनाको सिङ जुदाइमा, दुईजनाको जुङ्गा लडाइँमा साँडेको जुदाइ बाछाको मिचाइ हुन्छ भनेर धेरैले अड्करबाजी गरिरहेका छन्। कसैले त यति पनि भन्छन् कि फेरि दोस्रो कैलाली घटना नघट्ने त होइन कतै भनेर आशंका पनि गरिरहेका छन्। यसै विषयमा कुराकानी गर्नका निम्ति मसँग हुनुहुन्छ यहाँ मान्य डिजिजीका केन्द्रीय नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मैले भने धरानका मेयर हर्क साम्पाङले भनेका छन् कि राजनीतिक दल भनेको चाहे नयाँ होस् चाहे पुरानो होस् स्वार्थ लिप्त हुन्छ, अनि राजनीतिक दलमा लाग्ने भनेको झोले बत्ती हुन्छ, अरू केही पनि हुँदैन, विकास विरोधी हुन्छ भनेर भनेका रहेछन्। केही तपाईँको भनाइ के छ यसमा? अनि यसमा यस्तो हर्क साम्पाङको अब म विरोधी त होइन, होइन एउटा कुरो चाहिँ के हो भन्दाखेरि यो दुनियाँमा परिवर्तनको निम्ति राज्य सत्ता व्यवस्था कानुन अब देश चलाउने नीति निर्माण निर्माता भनेकै राजनीतिक दल हो। त्यो उनीहरू विकल्पै छैन, त्यो उनीहरू विकल्प खोजिन्छ भने त्यो चाहिँ कि त तानाशाहीको चाहिँ एउटा तपाईँको चाहिँ प्रतीकको रूपमा एकतान्त्रिक शासन अथवा व्यवस्था चलाउने राजतन्त्र अथवा कुनै तानाशाहीको चाहिँ एउटा चाहिँ शासन पद्धति हुनुपऱ्यो, त्यो पनि राजनीति नै हेर्नुहोस्। त्यही भएर राजनीति बिना संसारमा अब व्यवस्था अथवा तपाईँको देशमा नीति त भन्दै भन्दैन। यो चाहिँ अब अलिकति बेठिक बोल्नुभयो उहाँले है। अब उहाँको राम्रो काम गर त हामीले निरन्तर समर्थन गरिरहेको छौँ, फेरि यसको विरोध पनि मैले गरेको होइन, त्यो विचारसँग अलिकति चाहिँ एक किसिमको विचार अलिकति गलत उहाँले बोल्नुभयो अथवा लेख्नुभयो कि भन्ने कुरामा त्यही हो। त्यही भएर तपाईँको चाहिँ अब राजनीतिक रूपमा झोले भन्दा पनि एउटा कार्यकर्ता बनेर हिँड्नु सबैलाई झोले पनि भन्न मिल्दैन, होइन नि सर। जस्तै यदि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली ल्याए भने दलको के महत्त्व रह्यो र? यहाँ त दलीय सिस्टम भएको कारणले न दल अनिवार्य भयो, होइन नि? प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्थाको विषय कुनै पनि प्रधानमन्त्री मन्त्री प्रत्यक्ष चुन्न पाउने अधिकार आयो भने मलाई हामीलाई थाहा छ, दलका आफै त पर्ला र? सुन्नु, हामीलाई थाहा छ नि। तपाईँलाई म एउटा कुरा के भनिदियो भने प्रत्यक्ष कार्यकारी प्राइम मिनिस्टर अथवा प्रधानमन्त्री होस् अथवा राष्ट्रपति व्यवस्था होस्, तर त्योसँग सम्बन्ध भएन, प्रत्यक्ष चाहिँ हुनु पऱ्यो, यति कुरा हो। प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, तर तपाईँको त्यहाँनिर कानुन बनाउन त तपाईँको चाहिन्छ नि त, राजनीतिक दलै चाहिन्छ नि, त्यसको त सांसद नै चाहिन्छ नि। त्यहाँ त पार्लियामेन्टभित्र गएर तपाईँको चाहिँ यहाँ अहिले नेपालको जुन सांसदीय व्यवस्था भनेको चाहिँ प्रधानमन्त्री सांसदले चुनेर सांसदीय व्यवस्था भने हो, तर तपाईँ सिस्टमको कुरा गर्दै हुनुहुन्छ। तर सुन्नु न, तपाईँ कानुन त तपाईँको कानुन निर्माता त तपाईँको चाहिँ जनप्रतिनिधि चाहेन, तपाईँको जनताले चुनेको प्रतिनिधि चाहेन, उसले
कुराले हो राष्ट्रको कार्यकारी तपाईको चाहिँ प्रमुख पो तपाईको चाहिँ राष्ट्रपति व्यवस्था भयो त तर तपाईको त्यो कार्य तपाईको निर्माणको निम्ति चाहिने तपाईको व्यवस्था कानून त हैन राष्ट्रपति मात्रै होइन प्रत्यक्ष चुन्न पाउने अधिकार प्रधानमन्त्री या त प्रत्यक्ष त्यसमा त्यसमा त हामीले यो सिस्टम दुनियामा छ कि छैन यो चाहिँ कुरा गर्दै छोडे तपाईलाई दुनियामा कहीँ कहीँ छ कि छैन छ के व्यवस्था छ सुन्नुस् न विभिन्न मुलुकमा तपाईको चाहिँ विश्वको चाहिँ तपाईको चाहिँ धेरै मुलुकमा कार्यकारी तपाईको चाहिँ प्रत्यक्ष कार्यकारी व्यवस्था छ जस्तै तपाईको अमेरिकाको हेर्नुहुन्छ नि तपाईको चाहिँ र तपाईको चाहिँ अन्य मुलुकको हुन्छ अलि फरक छ हैन विभिन्न मुलुकको केही न केही फरक तपाईको व्यवस्था त छ तर एउटा कुरा हामीले के प्रष्ट बुझ्नु पर्यो भने कार्यकारी व्यवस्था हुँदैमा पार्टी चाहिँदैन भन्ने कुरा त हुँदै हुँदैन नि अमेरिकामा अब हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँ अन्य विभिन्न पार्टी त छ तर अहिले त तपाईँको चाहिँ त्यहाँ देखिएको तपाईँको ठुलो ठुलो दल भनेको दुइटा पार्टी छ तपाईँको त्यहाँनिर हेर्नुहोस् अब त्यहाँ पनि तपाईँ उनीहरूले कार्यकारी तपाईँको अमेरिकामा लाग्छ मलाई 35 अहिलेको राष्ट्रपति जो तपाईँको चाहिँ 35% त्यहाँ समग्र भोटको चाहिँ प्रत्यक्ष कार्यकारीमा 35% समथिङ भोट त्यहाँ चाहिँ सम सिङ्गो भोटको चाहिँ तपाईँको 35% भोट लिएर अहिलेको चाहिँ राष्ट्रपति भयो जस्तो लाग्छ मलाई है त्यहाँको डाटा एक्ज्याक्ट डाटा त हामीले हेर्नुपर्छ तर तपाईँको अब तपाईँको त्यसमा पनि 65% भोट त तपाईँको कहाँ गयो भन्दाखेरि विभिन्न तपाईँको अन्य दलमा गयो नि दल त चाहिहाल्छ नि यो दुनियाँमा दलै हुन्न भन्ने कुरो चाहिँ हुँदैन क्या तर एउटा कुरो हो नेपालमा हर्क साम्पाङले भने जस्तै हाम्रो सङ्गठनले उठाएको र हामीले चाहिँ सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएको छौँ तपाईँको कार्यकालमा तपाईँको यो व्यवस्था ल्याउनुहोस् भनेर त्यो पनि भएन अहिले प्रधानमन्त्री जो अहिले चाहिँ वर्तमान प्रधानमन्त्री तपाईँको चाहिँ प्रचण्ड हुनुहुन्छ उहाँको त हिजो तपाईँको जनविद्रोह कालमै तपाईँको त्यो समयमै तपाईँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्थाको चाहिँ कुरा आएको थिए हो राष्ट्रपति व्यवस्था प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्था हाम्रो पूर्ण रूपमा माग चाहिँ हो तर भोलि गएर कानुन बनाउने तपाईँको जनप्रतिनिधि चाहिन्छ नि हो सिर्मिनियल तपाईँको चाहिँ अहिलेको चाहिँ सांसदहरू सिर्मिनियल भएर बस्दा कार्यकारी चाहिँ प्राइम मिनिस्टर हुन्छ क्या तर अहिलेको तपाईँको चाहिँ प्राइम मिनिस्टर के भइदियो भने जो सिर्मिनियल हुनुपर्ने सांसदीय तपाईँको चाहिँ गणितीय खेलको कारणले गर्दाखेरि नेपालको राजनीतिक अस्तित्व भएकै हो त्यसलाई राजनीतिक स्थायित्व दिनको निम्ति नेपालमा कार्यकारी राष्ट्रपति व्यवस्थाको खाँचो छ भोलि गएर हर्क साम्पाङ नै राष्ट्रपतिको चाहिँ एउटा दावेदार भए पनि अथवा बलेन्द्र शाह नै भए पनि जो एबिसी जो नै भए पनि अथवा मै भए पनि होइन म तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्थाको चाहिँ म उम्मेदवार त बन्न सक्छु र तपाईँको चाहिँ ती राष्ट्रपति भइसके पछाडि पनि तपाईँको उता व्यवस्था त तपाईँको चाहिँ कानुनी तपाईँको चाहिँ संविधान बनाउने तपाईँको चाहिँ कानुन बनाउने तपाईँको सांसदै चाहिन्छ नि त्यो भएको कारण दल चाहिन्छ दल बिना हुँदैन अर्को कुरो र तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्थाको चाहिँ होइन तपाईँ उम्मेदवार हुँदैन उसको तपाईँको उता तपाईँको चाहिँ सांसद पुग्नुपर्छ नि त्यसमा पनि यहाँ पो तपाईँको चाहिँ सांसदले प्रधानमन्त्री चुन्ने कुरा पो गलत भयो त त्यही भएको कारणले गर्दाखेरि अझै यस विषयमा कुनै दिन छलफल गरौँला है यो कार्यकारीको विषयमा चाहिँ विस्तृत रूपमा छलफल गरौँला त्यसको गुण अब गुणको कुराहरू छन् विभिन्न कुरा छन् क्या त्यसभित्र पनि हो अहिले हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्थालाई चाहिँ हामीले समर्थन गरेका छौँ र त्यो हुनुपर्छ त्यो व्यवस्था ल्याउनुपर्छ र त्यो व्यवस्थाको लागि हामी लडिरहेका छौँ त्यो भनेको विकासको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति मेरो अर्को सवाल थियो यदि कदम कदाचित भोलिको दिनमा गएर मेयर हर्क साम्पाङ र बालेन शाह बिच एकता गरेर अथवा एक भएर उनीहरूले पार्टी निर्माण गरे भने पार्टी गठन गरे भने कस्तो होला यदि पार्टी गठन गर्ने सम्भावना छ कि छैन दुई बिचमा के छ तपाईँको अब पार्टी दुईजना मिलेर दुई मेयरहरू मिलेर पार्टी खोलेको सन्दर्भमा एक समय चाहिँ त्यो सिजनल पोलिटिक्स हुन्छ क्या यसलाई पनि होइन मौसमी राजनीतिक रूपमा चाहिँ एक फन्डको चाहिँ मार्छ तर देशमा तपाईँको चाहिँ चाहे जस्तो परिवर्तन चाहिँ हुँदैन एक नम्बरमा तपाईँको चाहिँ पार्टी टिक्नको लागि त्यो व्यक्ति सिङ्गो एकजना व्यक्ति टिके जस्तो होइन नि पार्टीभित्र त विभिन्न तपाईँको चाहिँ होइन विभिन्न विचारहरू आउँछ ती विचारलाई तपाईँको चाहिँ माझेर एउटा नयाँ विचार निर्माण गरेर जानुपर्छ विभिन्न तपाईँको चाहिँ विमतिहरू आउँछ त्यही पार्टी चलाउनु जो होइन नि अर्को कुरो तपाईँको चाहिँ पार्टी चलाउँदै गर्दाखेरि सबैभन्दा पहिलो कुरो सैद्धान्तिक कुरोमा चाहिँ स्पष्ट हुनुपर्छ अब अहिले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ व्यवस्थाको हिसाबले हर्क साम्पाङले त खुलेर बोलिसकेको छ
अलिक लोकतन्त्र गणतन्त्र छ सुन्दर तपाईको व्यवस्था चाहिँ तपाईको संसारमा काही पनि छैन तर यो व्यवस्था भित्रको अवस्था चाहिँ फेर्नु पर्छ भनेर चाहिँ हर्क साम्पाङले बोली सक्नु भएको छ त्यसमा हर्क साम्पाङको विषयमा मैले प्रश्न उठाउनु पर्छ तपाईलाई लाग्दैन अब हर्क साम्पाङ डेमोक्रेसीलाई चाहिँ उले चाहिँ तपाईको स्वीकारिएको अवस्था छ तर बलेन्द्र शाहको अहिले सम्मको स्पष्ट त छैन उ कम्युनिस्ट हो कि उ तानाशाही राजावादी हो कि गणतन्त्रवादी हैन उ लोकतन्त्र गणतन्त्रवादी के हो त उ संघीयतावादी कि संघीयत विरोधी स्पष्ट त छैन नि त्यो भए कारणले गर्दा यो दियो दुई जना बीचमा तपाईको चाहिँ रियालिटी भन्नु है एक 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 कार्यकाल 5 वर्षले तपाईको चाहिँ 15 20 जना सांसद लागेर जानु त्यो ठूलो कुरा नै दुख त्यो तपाईको चाहिँ ठूलो कुरा होइन के अहिलेको तपाईको व्यवस्था अनुसार र तपाईको त्यो दुई जना बीचमा एउटा कुरा त तपाईको इनेर व्यवस्थामा क्लियर छैनन् हर्क साम्पाङ भए पनि बलेन्द्र शाह क्लियर छैन हर्क साम्पाङ त गणतन्त्रवादी भने क्लियर छ उले त त्यो भन्न सके नि अहिलेको तपाईको सुन्दर व्यवस्था त तपाईको संसारमा काही पनि छैन नि हैन यो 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 व्यवस्था संसारमा सबैभन्दा उपयुक्त व्यवस्था हो तर यसलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने तपाईँको चाहिँ नेतृत्वको चाहिँ खाँचो छ उहाँले भन्न सक्नुभएको छ त्यसमा त दुई मत छैन हर्क साम्पाङको विषयमा बलेन्द्र शाहको विषयमा त स्पष्ट छैन र अर्को कुरा म तपाईँलाई के भनिहाल्छु भने यो दुईजना एकता भए पनि देश परिवर्तन चाहिँ हुँदैन है किन हुँदैन भने तपाईँको यो दुईजना तपाईँको चाहिँ एउटा तपाईँको पार्टी हुनाले तपाईँको विचार मिल्नु पऱ्यो धेरै लामो सङ्घर्ष त्याग तपस्या हुनु पऱ्यो त्यो पार्टी चलाउनु नत्र जोगकै तपाईँको जोग होइन क्या अहिले तपाईँको नेपालमा अहिले पनि तपाईँको चाहिँ नेपालको निर्वाचन आयोगमा दर्ता भएको 125 वटा हिजो अस्ति तपाईँको निर्वाचन ताका 100 तपाईँको 16-17 थियो अहिले पछिल्लो समय 8-10 वटा दल दर्ता भएर तपाईँको 125-126 वटा दलहरू भएका छन् तर ती प्रत्येक दलको पनि सपना त थियो नि होइन र ती सपना तपाईँको पुरा गर्न सकिएका छन् किन भन्दाखेरि पार्टी चलाउनु नटर जो क्या पार्टी चलाउनु जोगै होइन होइन त्यही कुरा मैले भन्दैछु दुईजना बिचमा एकता भएर पार्टी तपाईँको चाहिँ खोलेको सन्दर्भमा यी तपाईँको 5 वर्ष तिर टिक्छ नि 5 वर्षपछि यिनीहरू दुई हर्क साम्पाङ एकतिर लाग्ने हो बलेन्द्र शाहतिर लाग्ने यिनीहरू बिचमा स्वभाव मिल्दैन बानी व्यवहार मिल्दैन बोलीचाली मिल्दैन रहन सहन मिल्दैन भन्नु खोज्नु भएको एउटा कुरो रहन सहनको कुरा पनि भयो अर्को कुरो तपाईँको चाहिँ दर्शनमा चाहिँ स्पष्ट छैनन् अर्को कुरो तपाईँको चाहिँ यो बिचमा अलिकति तपाईँ चाहिँ दुईजना बिचको मानवीय जुन आचरण छ नि अब यो विद्वानको भने के छ भने मान्छे जन्मसिधे म त यिनी तिनी भने चाहिँ गुण लिएर जन्मिन्छ भनेका छन् कि अब ती गुण चाहिँ दुईजनामा ठिक देखिन्न क्या स्वतन्त्र भएर चाहिँ कसैको कुरा नगरी गरेर आफै एक्लो तरिकाले काम गर्नु त पार्टीभित्र सकिने हेर्नुहोस् हान्ने गरौँ जस्तो आफै मात्रै अगाडि बढ्ने आफ्नै निर्णय सर्वै सर्वा त्यो तरिकाको कुरा नसुन्ने त्यो तरिकाले पार्टी चल्दै चल्दैन नि होइन तर यो स्वभाव त दुवैजनामा देखियो होइन हर्क साम्पाङ पनि आफ्नै कुरा लागू हुनुपर्छ भन्ने बलेन्द्र शाह पनि आफ्नै मात्र कुरा लागू हुनुपर्छ भन्ने हान्ने गोरु जस्तो अगाडि हिँडेको छ एक कार्यकाल यो सिजनल पोलिटिक्सको यो तपाईँको चाहिँ सिजनल पोलिटिक्सको लागि यो मौसमी राजनीतिको लागि त के फरक पर्दैन 15-20 जना समानुपातिक प्रत्यक्ष गरी सांसद लिएर जाँला चौथो पार्टीसँग बन्ला नेक्स्ट तपाईँको चाहिँ इलेक्सनमै सिद्धिहाल्छ चौरासीमा एकता भएर भए पनि 90 सिद्धिहाल्छ कि ठुलो कुरा होइन कि यस्तो ठिक छ त्यो भविष्य देखाउँला तर अघि कसैको कुरा सुन्दैन आफ्नै निर्णय सर्वे सर्वा भन्ने कुरो उठ्यो नि हर्क साम्पाङले स्पष्ट भनेका छन् कि नेता भइसके पछाडि अब के गर्ने कसो गर्ने कता हो के हो भनेर अरूलाई सोधिहिँड्ने मान्छे नेता हुन सक्दैन नेता भनेको लिडर हो लिडरसिप गर्न सक्नुपर्छ सबैलाई अब निश्चित दूरी अथवा निश्चित एउटा चाहिँ बिन्दु तोकेर गन्तव्य तोकेर यो बाटो हिँड्नुपर्छ यसरी हिँड्नुपर्छ भनेर अरूले डोराउनुपर्छ नेता भइसकेपछि अरूलाई सोधिहिँड्ने अरूलाई के गर्नु कसो गरी हिँड्ने हो भने त्यो नेता हुन सक्दैन भनेर के भन्नु नि अब कसैले हेपेर बोलेछ लाग्ला है एउटा स्थानीय सरकार एउटा स्थानीय सानो एरियाको चाहिँ नि कभर गरेर त्यहाँ राजनीति गरेर यस्तो हुन्न क्या नेसनल पोलिटिक्स भनेको है तपाईँले जुन कुरा हुनु लिडरको विषयमा हो लिडरले आफै पनि निर्णायक शक्ति हुनुपर्छ त्यसलाई म सम्मान गर्छु त्यसलाई म मान्छु पनि लिडरले आफूमा निर्णायक शक्ति चाहिँ आत्मनिर्णय गर्न सक्ने शक्ति भयो भने त लिडर हुन सक्दैन तर त्यतिले मात्रै कहाँ संसारमा पुग्छ हेर्नुहोस् न सुन्नुहोस् है अमेरिकाको म तपाईँलाई भन्छु है अमेरिका आज किन संसारमा सबैभन्दा शक्तिशाली छ हतियारले त होइन हो होइन नि उसले पैसाले पनि दुनियाँ तर्साएको होइन उसले सूचना लिएर चाहिँ उसको कमजोरी पत्ता लगाएर तपाईँको अमेरिकालाई संसारलाई चाहिँ तर्साए हो नि उसले त तपाईँ एउटा कुरो तपाईँको उसले तपाईँको के भन्छ अगोल्ठोले हानेको कुकुर बिजुली चाहिँ तर्सिन्छ भने चाहिँ गरेर उसले संसार तर्साएको हो नि इन्टेलिजेन्सको कुरा गर्नु हो त्यही भएर म तपाईँलाई यही कुरा भन्दैछु ट्रम्प आउनुभन्दा ओबामा आउनुभन्दा अहिलेको जो तपाईँको राष्ट्रपति छ नि ती आउनुभन्दा पनि तपाईँको पहिलादेखि काम गरेको सिआइएको चाहिँ एजेन्टहरू छन् क्या
कुरा बुझ्नु भएन उसँग संसार भनेको सिस्टम छ र जसले त्यहाँ तपाईँको त्यो चाहिँ इन्टेलिजेन्टको कुरा सुन्दैन नि त्यो अमेरिकामा ऊ राष्ट्रपति टिक्नै सक्दैन नि उसले संसारले कसरी हलाउनु सक्छ ट्रम्प हेरौँ न ट्रम्पले संसारलाई हलाउनु खोजेन भने होइन सूचनाकै पहुँच नपुग्ने ठिक छ त्यो मैले माने हो तपाईँले भनेको माने कि सल्लाह सूचनाकै पहुँच नपुग्ने उत्तर कोरियाले हेर्नुहोस् न किम जोङ उनलाई हेर्ने भने उनले पनि त सरकार यस्तो हो उनले पनि त संसारलाई तानाशाही भइगयो नि अहिले हामी कुन कुन दर्शनमा बसेर छलफल गर्छ तपाईँ भनौँ न म कम्युनिस्ट दर्शनमा बोल्दैछु कि अब तपाईँ कम्युनिस्ट विचार राखेर बोल्दैछु कि लोकतन्त्र राखेर म तानाशाहीमा बोल्दैछु अरू कुरो म तपाईँलाई के भनिदिनु चाहन्छु भने नि उत्तर कोरियामा पनि तपाईँको चाहिँ एउटा कुरो उसले त बाहिर सूचना त संसारबाट ल्याएछ नि ल्याएछ नि र भने क्या उसले संसारबाट सूचना ल्याएछ नि त्यही भएर तपाईँको चाहिँ एउटा कुरा के भन्दाखेरि कि त किम जोङ हुन्छु भने किम जोङ उन हुन्छु भनेर लागिन्छ भने त्यो फरक विषय हो त्यसले चाहिँ म तर्क वितर्क गर्न चाहन्न तर नेपालमा लोकतन्त्र र संहिता र तपाईँको गणतन्त्रलाई होइन भित्र बसेर छलफल गर्न त्यो कुरा टिक्दैन त्यो कुरा मान्ने हुँदैन क्या र तपाईँको नि जो मान्छे तपाईँको दुनियाँमा चाहिँ सल्लाह सुझाव सुन्दैन नि त्यो मान्छे निर्णय हुनै सक्दैन नि हो आत्मनिर्णय गर्न सक्ने शक्ति पनि हुनुपर्छ निर्णय गर्न सक्ने शक्ति पनि हुनुपर्छ र दुनियाँमा अरूको सल्लाह सुझाव सुनिने कहाँ हुन्छ भने क्या ट्रम्पले तपाईँ हेरौँ न दुनियाँलाई तर्साए तर आफ्नै तपाईँको चाहिँ मुलुकमा तपाईँको एक कार्यकाल तपाईँको टिक्न सकेन हेर्नुहोस् मजाले होइन उसको तपाईँ कार्यकाल पुरा नहुँदै उसको चाहिँ पुरै पहिला विरोध हुन थालिसक्यो त अमेरिकामा त्यो भएको कारणले गर्दाखेरि यो दुनियाँमा सूचना होइन सहमति अनि तपाईँको चाहिँ सल्लाह सुझाव नसुन्ने त लिडर हुन सक्दैन नि लिडरले त तपाईँको गरिब जनताको पनि तपाईँको चाहिँ नागरिकको पनि उसको चाहिँ अर्थ बदेश र उसको आवश्यकता बुझ्नु सक्नुपर्छ एउटा धनी पुँजीपति तपाईँको चाहिँ होइन उसको पनि तपाईँको अवस्था तपाईँको चाहिँ बुझ्नु सक्नुपर्छ अन्य लिडर भन्नु सकिन्छ सबैको चाहिँ तपाईँको समग्र रूपमा चाहिँ तपाईँको चाहिँ सुनेन बुझेन कसरी लिडर हुन सकिन्छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो बलेन्द्र शाह र मेयर हर्क सम्पाङको विषयमा पार्टी इक्रनको विषयमा तपाईँले मैले यति भनिहालेँ चौरासीमा गएर एउटा शक्ति लिएर गयो नब्बेमा सिद्धिन्छ ठुलो कुरा होइन क्या त्यही भएर पार्टी भन्ने कुरो नटजोक सल्लाह सुझाव सबै कुरो त्याग तपस्या हुनुपर्छ होइन भनेपछि मेयर हर्क साम्पाङ र बालेन शाह एक भएर पार्टी खोल्ने सम्भावना छ तर सस्टेनेबल हुन गाह्रो छ त्यो टिका हुनु गाह्रो टिक्दै टिक्दैन कि तपाईँ भनौँ न यही पद्धति र यही तपाईँको उनीहरूको ल्याएर ढिपीले नि होइन एक किसिमको त्यो हुन्छ नि म पाएँ भन्ने अब राजनीतिमा हेर्नुहोस् न मपाई भन्ने अनि घमण्डी होइन मैले मात्रै मेरै मात्रै विचार ठिक भने चल्दै चल्दैन अघि नै मैले भनिनँ पार्टी विरुद्ध मान्छे सबै एउटै हुने भए संसार एकजना चलाउँथ्यो नि हिटलरले हेर्नु न सके त संसारमा हिटलरकै म संसारमा चाहिँ म एक तरिकाको शासन गर्छु हिटलरले शासन संसारमा चलाउँछु भनेको होइन भने त्यो कहाँ त्यो सम्भवै हुँदैन क्या त्यो सम्भवै हुँदैन तपाईँको विचारले समान तपाईँको विचार पार्टीभित्र पार्टी खोलेपछि पार्टीभित्र विभिन्न विचार आउँछ पहिलो कुरो त नेतृत्व मिल्ने अवस्था मैले देखेको छैन किन मैले भनेन एकजनाको तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रवादी हो भने अर्को तपाईँको चाहिँ के वादी हो त्यो पनि स्पष्ट छैन कम्युनिस्टवादी हो कि राजावादी के भन्छ तानाशाहीवादी हो कि होइन राजावादी नै हो तानाशाहीवादी जो आए पनि होइन त्यो भएको कारणले गर्दाखेरि मेयर बालेन शाहको स्पष्ट केही छैन होइन त्यो कारणले अलिकति भविष्य धुलमुल देखिन्छ केवादी हो भन्ने कुरा अथवा राजावादी हो कि गणतन्त्रवादी हो कि काङ्ग्रेस हो कि कम्युनिस्ट अथवा भनौँ न के समाजवादी हो कि भन्ने कुनै पनि एउटा देखिएन भन्ने कुरो गर्नु यहाँले जस्तै तपाईँको विचारमा चाहिँ मेयर साम्पाङ कस्ता व्यक्ति हुन् र बालेन शाह चाहिँ कस्ता व्यक्ति हुन् त उनीहरूको आचरण बोली व्यवहारको कुरा गरेँ मैले अहिले जहाँ छ त्यही ठाउँको लागि ठिक व्यक्ति हुन् जो जहाँ छन् त्यसको लागि ठिक व्यक्ति हुन् त्योभन्दा ऊ जानु सकिन्न होइन एउटा कुरा तपाईँको चाहिँ इमान्दारी हुन् दुइटैले काम गर्छन् काम गर्नु जन्मेका हुन् अहिले जो जहाँ छ त्यसको लागि ठिक हो त्योभन्दा म चाहिँ अब भोलि गएर होइन मन्त्री नै भए पनि सांसद भएपछि मन्त्री हुनु ठुलो कुरै भएन है मन्त्री नै भयो राजनीतिको स्थायी त हुँदैन क्या राजनीति अब हेरौँ न फेरि अहिलेको त्यो अहिलेको व्यवस्था यस्तो व्यवस्था हो कि यो व्यवस्था जुन सांसदीय व्यवस्था छ नि तपाईँले भन्नुभयो नि यो दलीय व्यवस्था भन्दा पनि यो अब जुन छ यो तपाईँको चाहिँ होइन दल त छैन हाल्छ हेर्नुहोस् यो सांसदीय जुन व्यवस्था छ नि यो व्यवस्था यस्तो तपाईँको चाहिँ भनेको छ नि अब एउटा कम्युनिस्टको मैले शब्द चोरेर भने अथवा शब्द त्यही मैले दोहोऱ्याएँ सांसद भवन भनेको चाहिँ स्यालहरू बस्ने अथवा बुर्जुवा बस्ने घर भनेको छ नि त्यही हो क्या अहिले नेपालको विशेष राजनीतिको ठिक छ अस्ति जस्तै मैले प्रश्न उठाउँदै थिएँ सांसद भनेको कार्यकारी हुँदैन मन्त्री पनि विभागीय कार्यकारी मात्रै हुन्छन् तर मेयर भनेको त एउटा आफ्नो क्षेत्रको सम्पूर्ण कार्यकारी भयो यो हिसाबले मेयरले धेरै काम गर्न सक्छन् तर मन्त्रीले विभागीय बाहेक अरू अन्य काम गर्न सक्दैन भन्ने खोज्ने यहाँको आशय
त्यो पुनरु र मन्त्री अब जब शान्ति व्यवस्था स्वीकारे गइसकेपछि त्यहाँ चुनाव गर्नसकेपछि त भागबन्द कुरा आउँछ दुनिया आउँछ नि मिल्दै मिल्दै नि अ कुन बेला सरकार ढल्छ कुन बेला मन्त्री चेन्ज गरे हुन्छ त्यो हुँदै हुँदैन के त्यही भएर यो यो व्यवस्था भर गाह्रै छ र अर्को कुरा अब नेपालमा एउटा कुरा चाहिँ लड्नु पर्ने अहिलेको व्यवस्था भनेको जस्तै व्यवस्थाको कुरा आइसके पछाडि दुर्गा प्रसाई र महेश बस्नेत बिचमा एउटा जुङ्गाको लडाइँ चलिरहेको छ सात गते एउटा युद्ध हुने सम्भावना छ भनेर अड्कलबाजी गरेका छन् तपाईँको विचारमा चाहिँ के हो यो कस्तो हो यो अब यो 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 विषय चाहिँ हाम्रो पनि केही कार्यकर्ताहरूले मलाई हिजो अस्तिर मेसेज गर्नु थाल्नु भएको छ होइन यो सात गतिको विषयमा मङ्गोल मूलवासी अथवा एमएनओडिजीको चाहिँ मङ्गोलहरूको चाहिँ भनाइ र बुझाइ के हो भनेर साथीले मेसेज गर्नुभएको छ मैले सबै साथीहरूलाई के रिप्लाई गरेको छु नि होइन हौ यो सकिएर जाने चिजमा यो चाहिँ होइन यो नहुने चिजमा तर्क वितर्क गर्नुहुन्न भनेर मैले साथीहरूलाई चाहिँ मेसेज गरेको छु र एउटा कुरो त्यसमा सचेत हुनुपर्ने कुरो अलिकति के चाहिँ छ भन्दाखेरि त्यहाँ कम्तीमा मूलवासीहरू उसको भरिया बनेर नजानु अब नलड्नु है अरू कुरो तपाईँको चाहिँ हुनेवाला केही पनि होइन यो नेपालमा राजा आउने पनि होइन त्यो तर एउटा कुरो चाहिँ मलाई मानवीयता हिसाबले होइन मानवीय हिसाबले सबैलाई दया प्रेम सम्बन्ध राख्न सक्यो नि त होइन र सबैको विषयमा चाहिँ बोल्नु सक्यो नि त एउटा कुरो मलाई दया चाहिँ कोसँग लागेको छ नि अहिले मानवीय हिसाबले नागार्जुन जङ्गलमा बसेका पूर्व राजा छ नि उसँग चाहिँ मलाई दया लागेको छ क्या उसले त व्यापारिक केन्द्र बनाइयो क्या कहिले त्यो के भन्छ ज्ञानेन्द्र शाहीले राजाको चाहिँ नाम बेचेर खाएको छ कहिले दुर्गा प्रसाईले खाएको छ कहिले त्यो पूर्वको चाहिँ ल्यान्ड रुपे के भन्छ के त्यो राजेन्द्र लिङ्गदेनले खाएको छ त्यो व्यापारिक केन्द्र बनायो त्यो राजा बिचरा मानवीयको हिसाबले मन कति दुखेको होला नागरिक जङ्गलमा बिचरा है अब त्यो चाहिँ त्यो त्यो चाहिँ मलाई अलिकति तपाईँको चाहिँ मानवीय हिसाबले दया लागेको छ र अरू कुरा त तपाईँको यो जुन सात गते हुनेवाला के पनि छैन भए अब ठाटो ठुलो लड्छ नि अब बल भएकाहरू दुई चारजना चाहिँ हात खुट्टा भाँचेला टाउको छाउको फुट्ला अब भयो भने एक दुईजना को चाहिँ ठिक होला को चाहिँ सही सिद्धान्त लिएर हिँडेको होला को कसले चाहिँ सही विचार लिएर अगाडि आएको होला के लाग्छ दुर्गा प्रसाई या महेश अब मैले यो दुइटै मान्छे त यो दुइटै मन पर्दैन है यो दुइटै मान्छे त मलाई मन पर्दैन तर विचारको हिसाबले त हामीले अब लोकतन्त्रलाई अब गणतन्त्रलाई होइन नेपालको संहितालाई नै अब हामी समर्थन गर्ने हिसाबले अब विचार त तपाईँको चाहिँ हामी त्यसै पनि अब लोकतन्त्रवादी भएको लोकतन्त्रले समर्थन गरिरहेको छ त्यसमा दुई मात्रै भएन त्यसमा दुई मात्रै गर्नुपर्ने कुरा होइन तर अब व्यक्तिगत हिसाबले दुइटै गुन्डाहरू हुन् यो सुकुल गुन्डा टोले गुन्डा होला न गुन्डामा के भन्ने होइन टोले गुन्डाहरू हुन् यो टोले गुन्डाहरूको तपाईँको कामै त्यो हो क्या अलिअलि लड्ने दुई चारजनाको हात कुरा काटकुट गर्ने भाँचभुच गर्ने त्यो सामान्य कुरा अन्त मलाई त्यो सामान्य लाग्छ त्यो कुरा त त्यसै पनि अब हामी हिजो चाहिँ अब गोर्खालीको सन्तान अब अहिले पनि तपाईँ खुकुरी खेलाउनु हाम्रो लागि सामान्य कुरा हो हेर्नुहोस् तर अब हाम्रो सामान्य कुरा हो ठुलो कुरा होइन क्या त्यो भएको कारणले गर्दा कि त्यो अब टाकटुक टाकटुक भइहाल्छ त्यो ठुलो कुरा नि तर एउटा कुरो चाहिँ हाम्रो मूलवासीहरू विशेष त्यसमा चाहिँ जोगिनु अब हाम्रो सल्लाह सुझाव अब मर्न नजाऊ भन्दाखेरि हाम्रो भन्ने अब मर्न जान्छ भने हामीलाई के लाग्छ र फेरि होइन र अब नगर नमर्नु नगर्नु लड्नु नलड्नु उसको लागि पटक पटक लडिदियो अब नलडौ भन्ने हाम्रो कुरा हो लड्नु जान्छ मर्न जान्छ त हामीले के लाग्छ त्यसमा तर सकेसम्म त्यो नगर्नु नगरेको राम्रो र तपाईँको सात गते हुने के पनि यो बिचमा यो हल्ला हो के पनि हुँदैन के त्यो हुइयामा चाहिएको मात्रै हो तपाईँको काटाकार गर्छन् ठुलो कुरा होइन हस् हुन्छ सर यहाँले आफ्नो समय दिनुभयो आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर हस् हस्